Hello, my name is Narendra Chetri, fourth semester, Namchi Government College, Physics Department. And today we have PPT PowerPoint presentation. I present PowerPoint presentation on the topic X-ray diffraction. Hello, X-ray diffraction. हिस्ट्री अब एक्स रे डिफ्रेक्सनको हिस्ट्री चाहिँ कस्तो प्रकारको थियो हिस्ट्री अफ एक्स रे डिफ्रेक्सन एक्स रे डिफ्रेक्सन चाहिँ मैक्स भन लाउ भन्ने साइन्टिस्टले 1912 मा एक्स रे डिफ्रेक्सनको चाहिँ उले प्र्याक्टिकली देखाएको थियो एक्स रे वाज डिस्कभर्ड इन 1895 मा चाहिँ विलियम रन्जनले डिस्कभर गरेको थियो एक्स रे तर 1901 मा उले नोबेल प्राइज पाएको थियो त्यसरी नै एक्स रे डेभलप भएपछि एक्स रे डिस्कभर भइसकेपछि धेरैवटा प्र्याक्टिकल्सहरु हुँदै गयो त्यसरी नै प्र्याक्टिकल्स हुँदै हुँदै गर्दा मैक्स भन लाउले 1912 मा चाहिँ एक्स रे डिफ्र्याक्सन को एक्सपेरिमेन्ट गरेको थियो त्यसमा उले नोबेल प्राइज पनि पाएको थियो अन्त उले चाहिँ त्यो भन्दा अगाडि चाहिँ एक्स रेलाई चाहिँ क्वान्टम थ्योरी जस्तै बन्च भनेर बुझ्थ्यो अन्त क्वान्टम थ्योरी डिस्कभर गरेको थियो म्याक्स प्लाङ्क्सले त्यही एरामा त्यही टाइममा त्यसले गर्दा के बुझ्थ्यो भने मान्छेले उनीहरूले चाहिँ एक्सरेलाई पनि बन्च अफ पार्टिकल जस्तै क्वान्टा भनेर सम्झिन्थ्यो तर एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि उनीहरूले थाहा पायो कि इलेक्ट्रोम्याग्नेटिक रेडिएसनै रहेछ एक्सरे भन्ने इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको एउटा पार्ट रहेछ त्यसरी नै एक्सरे डिस्कभर भयो अन्त ब्र्याक्स र उसको छोराले चाहिँ एक्सपेरिमेन्ट गर्दै गर्दा उनीहरूले के थाहा पायो भन्दाखेरि चाहिँ एक्सरे चाहिँ क्रिस्टलोग्राफिक एक्सिस युनिट सेल डाइमेन्सन जुन क्रिस्टलको प्रपर्टिजहरु स्टडी गर्नु काम लाग्छ भनेर चाहिँ उनीहरूले त्यो काम गर्यो एक्सरे को वेभलेन्थ चाहिँ तपाईको छ 0.01 न्यानोमिटर देखि चाहिँ 10 न्यानोमिटर सम्म हुन्छ एक्सरे डिफ्र्याक्सन अब एक्सरे डिफ्र्याक्सन भनेको चाहिँ के हो एक्सरे डिफ्र्याक्सन भनेको चाहिँ यस्तो टेक्निक हो जुन चाहिँ एक्सरे डिफ्र्याक्सनमा के हुन्छ भने एउटा पर्टिकुलर स्याम्पल हुन्छ त्यसमा एक्सरे हाल्छ र यसले चाहिँ डिफ्र्याक्सन फेनोमेनन देखाउँछ लाइक भिजिबल लाइट जस्तै लाइटले पनि देखाउँछ डिफ्र्याक्सन पोलराइजेसन त्यसरी नै एक्सरेले पनि डिफ्र्याक्सन प्रपर्टी देखाउँछ यो पार्टिकलले चाहिँ डिफ्र्याक्ट गर्छ यो डिफ्र्याक्ट भएको एंगल मेजर गरेर चाहिँ हामीले यसको डी स्पेसिङ भन्छ डी स्पेसिङ भनेपछि कुनै पनि दुईटा एटमको अथवा एटमको चाहिँ इन्टरमोलिकुलर डिस्टेन्स इन्टर एटोमिक डिस्टेन्स चाहिँ फाइन्ड गर्नु चाहिँ यो डी स्पेसिङ यसरी डिफ्र्याक्सनबाट ब्र्याक्सलाई युज गरेर n लैम्डा इज इक्वल्स टु 2d sin थीटा यो फर्मुला युज गरेर चाहिँ यो जुन थीटा हामीले यहाँबाट डिफ्र्याक्सन एंगल फाइन्ड गर्छ अन्त त्यसो गर्दाखेरि यो n पनि हामीले याद हुन्छ वेभलेन्थ अब एक्स को यादै छ हामीलाई त्यसो गर्दाखेरि d चाहिँ निकाल्न सक्छ d इज इक्वल्स टु n लैम्डा अपॉन 2 sin थीटा गरेर यो डिफ्र्याक्सनले गर्दाखेरि सबै भ्यालु नोन हुन्छ अन्त हामीले इन्टर एटोमिक डिस्टेन्स चाहिँ यसरी एक्सरे डिफ्र्याक्सनबाट निकाल्न सक्छ एक्सरे ट्युब अब एक्सरे कसरी प्रोड्युस हुन्छ एक्सरे डिफ्र्याक्सन देखाउनको लागि एक्सरे ट्युबको एकदम जरुरी छ एक्सरे डिफ्र्याक्सनमा तीनटा प्रोसेस हुन्छ एउटा हुन्छ तपाईको यो एउटा ट्युब एक्सरे ट्युब हुन्छ त्यहाँबाट तपाईको स्याम्पल होल्डर हुन्छ स्याम्पल होल्डर त्यहाँबाट डिटेक्टर एक्सरे डिफ्र्याक्सन देखाउनको लागि एक्सरे डिफ्र्याक्सनको लागि यो तीनटा कुरा चाहिन्छ एक्सरे ट्युबले के गर्छ एक्सरे प्रोड्युस गर्छ एक्सरे ट्युब प्रोड्युसेस एक्सरे अन्त त्यो एक्सरे चाहिँ डाइरेक्टली इन्सिडेन्ट गर्छ हाम्रो स्याम्पलमा स्याम्पल होल्डर भित्र स्याम्पल हुन्छ त्यो एक्सरे जुन प्रोड्युस हुन्छ त्यो स्याम्पलमा हाल्छ अन्त त्यो स्याम्पलले चाहिँ यो एक्सरेलाई पर्टिकुलर एंगलमा रोटेट गरिदिन्छ सो विथ सम एंगल थीटा अन्त यो थीटा चाहिँ डिटेक्टरले मेजर गर्छ मेजर्स डिफ्र्याक्सन एंगल अन्त यसले चाहिँ डिटेक्टरले थीटा मेजर गर्छ अन्त ब्र्याक्स युज गरेर चाहिँ हामीले डी स्पेसिङ निकाल्न सक्छ अब एक्सरे ट्युब चाहिँ डाक्टर कोलाइजले डिस्कभर गरेको थियो त्यही कारण यसलाई कोलाइज ट्युब पनि भन्छ यसको स्ट्रक्चर एक्सरे ट्युबको स्ट्रक्चर यस्तो प्रकारको हुन्छ ए सिमेन्स पी
जुन त्यो सी छ क्याथोड, त्यो क्याथोडमा चाहिँ माथिबाट एसीबाट करेन्ट फ्लो भएर चाहिँ क्याथोडमा आउँछ। त्यो क्याथोड हिट हुन्छ, हिट हुने बित्तिकै के भन्छ थर्मल एमिसन भन्छ। हिटले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँको इलेक्ट्रोन्स निस्किन्छ, त्यो इलेक्ट्रोन्स थर्मियन्स पनि भन्छ। हो त्यो थर्मियन्स चाहिँ डाइरेक्ट गएर एमा गएर स्ट्राइक हुन्छ, यसलाई एन्टी क्याथोड पनि भन्छ अथवा एनोड। त्यहाँ एन्टी क्याथोडमा गएर स्ट्राइक भएर चाहिँ त्यसले एक्सरे त्यो जुन निस्किँदैछ एबाट ठोकेर जुन चाहिँ तिनीहरूले झर्छ। फर इक्जाम्पल यस्तो हुन्छ तपाईँको त्यो एन्टी क्याथोडमा एउटा एन्टी क्याथोडमा पनि तपाईँको एउटा एलिमेन्ट छ, प्राय कपर युज गर्छ। के हुन्छ बाहिर इलेक्ट्रोन हुन्छ, जुन चाहिँ त्यो थर्मियन्स बाहिरबाट क्याथोडबाट उफ्रेर आएको हिट भएर आएको इलेक्ट्रोन छ, त्यसले यसलाई ठोक्काउँछ, अन्त यसलाई आफ्नो सेलबाट निकालिदिन्छ। निकालेपछि चाहिँ तपाईँको के हुन्छ स्पोन्टेनियस एमिसन, जुन हामीले एक्सरे लेजर जस्तो हुन्छ त्यो एमिसन चाहिँ लेजरमा चाहिँ हाम्रो भिजिबल स्पेक्ट्रम प्रड्युस हुन्छ, तर यहाँ चाहिँ एक्सरे स्पेक्ट्रम निस्किन्छ। क्याथोड रे चाहिँ टङ्क्सन हुन्छ, त्यही कारण हाई हिट उयो गर्ने। एक्सप्लेनेसन के हुन्छ, क्याथोड सीमा चाहिँ टङ्क्सन फिलामेन्ट हुन्छ किनभने त्यो एकदम हिट हुन्छ। एन्टी क्याथोडमा चाहिँ थर्मियन्स भनेको जुन इलेक्ट्रोन्स क्याथोडबाट निस्केको त्यो पुग्छ। अन्त मोलिबेडियम एम छ, त्यो मोलिबेडियम चाहिँ के गर्छ भने इलेक्ट्रोनलाई छरिनु दिँदैन, त्यो डाइरेक्ट जुन चाहिँ क्याथोडबाट निस्केको इलेक्ट्रोन हुन्छ थर्मियन्स हुन्छ त्यसलाई चाहिँ डाइरेक्ट गरेर उनीहरूले एनोडमा पुऱ्याइदिन्छ मोलिबेडियमले। अन्त एसी सोर्समा कनेक्ट हुन्छ, एसी सोर्सले करेन्ट दिन्छ। नेक्स्ट प्रपर्टिज अफ एक्सरे। अब एक्सरे ट्युबबाट जुन एक्सरे निस्किन्छ तपाईँको एक्सरे जुन चाहिँ यो एनोडबाट ठोकेर जुन एक्सरे निस्किन्छ यसको पनि धेरैवटा प्रपर्टिज हुन्छ। दे आर नट डिफ्लेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड भनेपछि चाहिँ एक्सरेज आर न्युट्रल, उनीहरूकोमा केही चार्ज हुँदैन, उनीहरूलाई नाइदर इलेक्ट्रिक नर म्याग्नेटिक फिल्ड डिफ्लेक्ट गर्छ, उनीहरू चाहिँ एकदम न्युट्रल पार्टिकल्स हो, दे आर नट चार्ज पार्टिकल्स। दे आर हाइली पेनिट्रेटिङ पावर, उनीहरू चाहिँ कुनै कुरा छेडेर जान सक्छ। फर इक्जाम्पल हामी मेडिकलतिर जाँदाखेरि मेडिकल एक्सरे गर्दाखेरि चाहिँ एक्सरे भन्छ, त्यति बेला के हुन्छ भने एक्सरेको पेनिट्रेसन पावर बेसी हुन्छ, उसले हाम्रो स्किन पेनिट्रेट गर्नु सक्छ तर बोन पेनिट्रेट गर्नु सक्दैन, त्यही कारण चाहिँ हामीले एक्सरे गर्छ। लाइक एक्सरे कन्सिस्ट अफ इलेक्ट्रोम्याग्नेटिक वेव्स भेरी सर्ट वेभलेन्थ एन्ड सोर्स रिफ्र्याक्सन इन्टरफेरेन्स डिफ्र्याक्सन पोलराइजेसन। भिजिबल लाइट जस्तै एक्सरेले पनि धेरैवटा प्रपर्टिज देखाउँछ, जस्तै रिफ्र्याक्सन इन्टरफियरेन्स डिफ्र्याक्सन पोलराइजेसन। र यहाँबाट सबसे हाम्रो मेन एक्सरे डिफ्र्याक्सनको प्रपर्टी नै यो इन्टरफियरेन्स जुन छ। मेन एक्सरे डिफ्र्याक्सनको चाहिँ प्रिन्सिपल नै इन्टरफियरेन्स हो, त्यो इन्टरफियरेन्स चाहिँ एक्सरेले देखाउँछ, त्यही कारण हामी एक्सरे युज गर्छ। दे कज फ्लोरेसेन्स, दे प्रोड्युस अ फोटोकेमिकल एक्सन एन्ड एफेक्ट फोटोग्राफिक प्लेट एन्ड दे आर इभन मोर इफेक्टिभ देन लाइट। फोटोग्राफिक प्लेटमा युज हुन्छ। दे आयोनाइज अ ग्यास, दिस फोटो इलेक्ट्रिक इफेक्ट मोर इम्पोर्टेन्टली। जस्ट फोटो इलेक्ट्रिक इफेक्टमा हामीले भिजिबल लाइट युज गरेको थियो, तर एक्सरेले पनि यो प्रपर्टिज दिन्छ। दे हेभ डिस्ट्रक्टिभ इफेक्ट अन लिभिङ टिस्यू, एक्सपोजर टु ह्युमन कज रेडनिङ अफ द स्किन एन्ड सर्फेस फोर्स। एक्सरेले एकदम डिस्ट्रक्टिभ इफेक्ट पनि देखाउँछ। दे आर प्रोपागेटेड इन स्ट्रेट लाइन्स लाइक विथ द भेलोसिटी अफ लाइट। एक्सरे पावर डिफ्र्याक्सन, खास हाम्रो मेन टपिक चाहिँ एक्सरे पावर डिफ्र्याक्सन हो। एक्सरे पावर डिफ्र्याक्सन भने के हो भनेको चाहिँ इट इज अ ऱ्यापिड एनालिटिकल टेक्निक प्राइमरली युज अफ फेस आइडेन्टिफिकेसन अफ क्रिस्टल मेटेरियल एन्ड क्यान प्रोभाइड इन्फर्मेसन अन युनिट सेल डाइमेन्सन। अघि मैले भनिहालेँ एउटा एकदम एनालिटिकल टेक्निक हो, एनालाइज गर्नुपर्छ, त्यसले चाहिँ के गर्छ अर क्यान गिभ इन्फर्मेसन अन युनिट सेल डाइमेन्सन्स। अब युनिट सेल भनेपछि एउटा कुनै पनि क्रिस्टलको भित्र एउटा सानो सानो हुन्छ जुन युनिट जोडेर एउटा क्रिस्टल सानो युनिट जोडेर क्रिस्टल बनेको हुन्छ, त्यो सानो युनिटलाई चाहिँ क्रिस्टल युनिट सेल भन्छ। त्यसको डाइमेन्सन कस्तो छ, त्यसको भित्रको स्पेसिङ कस्तो छ हो त्यो स्टडी गर्नुको लागि चाहिँ हामी एक्सरे पावर डिफ्र्याक्सन युज गर्छ। प्रिन्सिपल अफ एक्सआरडी, प्रिन्सिपल अफ एक्सरे डिफ्र्याक्सन खास कुरा केले गरेर चाहिँ एक्सरे देखाउँछ। एक्सरे एनालाइसिस बेस्ड अन अ कन्स्ट्रक्टिभ इन्टरफियरेन्स अफ मोनोक्रोमेटिक एक्सरे एन्ड अ क्रिस्टलाइन स्याम्पल। यति हो कुरा चाहिँ। के हुन्छ भने यो एक्सरे ट्युबबाट एक्सरे निस्किन्छ, त्यसले चाहिँ एउटा कुनै पनि स्याम्पलसँग स्ट्राइक हुन्छ, त्यो स्ट्राइक भएर यसले दिन्छ यस्तो इन्टरफियरेन्स देखाउँछ। इन्टरफियरेन्स देखाउँछ। इन्टरफियरेन्स भनेपछि अब बादमा यो एउटा कति कुरा यो जान्छ, कति डिफ्र्याक्सनबाट यो जान्छ। अब डिटेक्टर हुन्छ, अब डिटेक्टरले यसलाई यस्तो पस्छ, अन्त जुन चाहिँ पनिले चाहिँ एन लाम्डा चाहिँ कति 2d sin थीटा, यो कन्स्ट्रक्टिभ इन्टरफियरेन्स एन लाम्डा जुन छ यो कन्स्ट्रक्टिभ इन्टरफियरेन्सको कन्डिसन हो। एन प्लस हाफ लाम्डा भनेको डिस्ट्रक्टिभ इन्टरफियरेन्सको कन्डिसन हो। तर कन्स्ट्रक्टिभली इन्टरफियर भएकोले मात्रै चाहिँ हाम्रो एक्सरे डिफ्र्याक्सन देखाउँछ। अगर डिस्ट्रक्टिभली इन्टरफियरेन्स भयो भने हामीले यता डिटेक्टरबाट आउटपुट पाउन सक्दैन,
कन्स्ट्रक्टिभली इन्टरफियरेन्स हुन्छ, त्यही कारणले एन लाम्डा युज गर्छ ब्रेक्स लमा। एन लाम्डा भन्छ कन्स्ट्रक्टिभली इन्टरफियरेन्स, जुन लाइट रेज हुन्छ जुन एक्स रे निस्केको कन्स्ट्रक्टिभली इन्टरफियर हुन्छ त्यसले चाहिँ हाम्रो उयो देखाउँछ, त्यसले चाहिँ एक्सआरडी देखाउँछ। यो मेन प्रिन्सिपल चाहिँ constructive interference of the X-ray and the sample. Constructive interference, main principle X-ray scattering. X-ray diffraction. X-ray diffraction is only possible due to X-ray scattering. X-ray scattering like Raman scattering. Raman scattering जस्तै हो पनि दुईटा हुन्छ, इलास्टिक र इनइलास्टिक स्क्याटरिङ। त्यसरी एक्सरे डिफ्र्याक्सन चाहिँ एक्सरे स्क्याटरिङले जुन स्याम्पल छ यसले चाहिँ जुन इन्कमिङ रेडिएसन या रेडिएसन चाहिँ भिजिबल होइन, हाम्रो एक्सरे युज गर्छ एक्सरे पावर डिफ्र्याक्सनमा। सो एक्सरे जति बेला स्ट्राइक गर्छ यो पर्टिकुलर स्याम्पललाई त्यति बेला उसको इलास्टिक स्क्याटरिङ हुन्छ, अथवा यही इलास्टिक स्क्याटरिङ गरेको जुन सेकेन्डरी रेडिएसन निकाल्छ प्राइमेरी त जान्छ, त्यो प्राइमेरीको हामी स्टडी गर्नु सक्दैन, सेकेन्डरी स्क्याटरिङ जुन जान्छ हो त्यसले मात्रै चाहिँ हाम्रो constructive interference दिन्छ। So scattering is very much important. Elastic scattering and inelastic scattering. Scattering पण two types. There are two types of scattering. There are two types of scattering: elastic scattering and inelastic. इनइलास्टिक स्क्याटरिङ इलास्टिक स्क्याटरिङ हुन्छ। जति बेला पनि एक्सआरडी हुन्छ, एक्सरे डिफ्र्याक्सन हुन्छ, एक्सरे डिफ्र्याक्सनमा चाहिँ वी युज इलास्टिक स्क्याटरिङ, एक्सआरडीमा चाहिँ इलास्टिक स्क्याटरिङ इज युज्ड। अब इलास्टिक स्क्याटरिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ वेभलेन्थ सेम बस्छ, जुन इन्कमिङ एक्सरे छ त्यसको वेभलेन्थ लाम्डा इज इक्वल टु कन्स्ट्यान्ट सेम बस्छ, वेभलेन्थ सेम बस्छ यिनीहरूको यसको वेभलेन्थ सेम बस्छ र यो जुन सेम वेभलेन्थको स्याम्पललाई चाहिँ जुन यो के भन्छ कुनै पनि एक्सले स्ट्राइक गर्छ त्यति बेला यसको दुईटा हुन्छ, एउटा इन्सिडेन्ट हो, अरिजिनल त जान्छ सेकेन्ड रेडिएसन, प्राइमेरी रेडिएसन त हुन्छ, सेकेन्ड रेडिएसन पनि निस्किन्छ। जुन सेकेन्ड रेडिएसन निस्किन्छ यो इलास्टिक स्क्याटरिङ भएर निस्किन्छ, इलास्टिक स्क्याटरिङले सेकेन्ड रेडिएसन निस्किन्छ, यो सेकेन्ड रेडिएसन इलास्टिक भएको कारणले गर्दा यसको वेभलेन्थ सेम हुन्छ। सो जुन वेभलेन्थले स्ट्राइक गर्यो त्यही वेभलेन्थ हुन्छ जति बेला पनि कुनै पनि स्याम्पलमा एक्सरेले स्ट्राइक गर्छ, र यो इलास्टिक स्क्याटरिङले गर्दाखेरि मात्रै एक्सरे डिफ्र्याक्सन देखाउँछ, र इनइलास्टिक स्क्याटरिङले चाहिँ एक्सरे डिफ्र्याक्सन देखाउँदैन। यो चाहिँ एक्सआरडीमा युज हुँदैन, यो इलास्टिक स्क्याटरिङ मात्रै युज हुन्छ। अन्त इलास्टिक स्क्याटरबाट जुन यो निस्किन्छ यसको चाहिँ तपाईँको यो जुन निस्किन्छ यसको एङ्गल थीटा चाहिँ मेजर गरेर चाहिँ ब्रेक्स लमा हामी युज गर्छ। सो इलास्टिक स्क्याटरिङ इज भेरी मच इम्पोर्टेन्ट एक्सआरडी। इलास्टिक स्क्याटरिङ भएन भने एक्सआरडी दिँदैन, इनइलास्टिकले दिँदैन एक्सआरडी। इन्स्ट्रुमेन्ट इज हाउ डज इट वर्क? एक्सआरडी एक्सरे डिफ्र्याक्सनको प्रोसेस चाहिँ कस्तो प्रकारले इनिसिएट हुन्छ, हाउ एक्सरे डिफ्र्याक्सन वर्क्स? देयर आर थ्री थिङ्स, तीनवटा कुरो चाहिँ चाहिन्छ एक्सआरडीमा। हुन्छ तपाईँको एक्सरे ट्युब, एक्सरे ट्युब अफकोर्स स्याम्पल होल्डर वेयर स्याम्पल इज देयर, वेयर स्याम्पल इज केप्ट, स्याम्पल होल्डर एन्ड डिटेक्टर विच डिटेक्ट्स एङ्गल, डिटेक्टर। एक्सरे ट्युब हामीले एक्सरे ट्युब त देखिहाल्यो, एक्सरे ट्युबमा कलर ट्युब पनि हुन्छ, यसले एक्सरे निकाल्यो, तपाईँको एक्सरे निकाल्यो, एक्सरे चाहिँ के गर्छ यहाँ कलर ट्युबबाट एक्सरे निस्किन्छ, स्याम्पल हुन्छ, अफकोर्स डिटेक्टर हुन्छ। यो एक्सरेले यो स्याम्पललाई हिट गर्छ, इलास्टिक स्क्याटरिङ हुन्छ, यो इलास्टिक स्क्याटरिङ भएर कता जान्छ, सरी यो इलास्टिक स्क्याटरिङ हो, इलास्टिक स्क्याटरिङ भएर चाहिँ यो डिटेक्टरमा पुग्छ र डिटेक्टरले यसको एङ्गल मेजर गर्छ, कति एङ्गलले चाहिँ यसले ट्विस्ट गर्यो। यो खास मेन बेसिक प्रोसेस नै यो एक्सरे ट्युब स्याम्पल होल्डर डिटेक्टर हुन्छ। एक्सरे ल्याएर स्ट्राइक गर्छ स्याम्पल होल्डरमा, स्याम्पललाई स्ट्राइक गर्छ, स्याम्पलले चाहिँ
स्याम्पलले चाहिँ तपाईँको एक्सरेलाई डिफ्लेक्सन देखाउँछ अन्त इन्टरफेरेन्स बादमा गएर डिटेक्टरले एङ्गल थीटा मेजर गर्छ थीटा मेजर गरेपछि कन्स्ट्रक्टिभ हो कि डिस्ट्रक्टिभ इन्टरफेरेन्स डिस्ट्रक्टिभ इन्टरफेरेन्स हामी नेग्लेक्ट गरेर चाहिँ कन्स्ट्रक्टिभ कन्डिसन चाहिँ हामी याद राखेर चाहिँ ग्राफ प्लट गर्छ अब यो केसमा चाहिँ हामी ग्राफ प्लट गर्छ तपाईँको इन्टेन्सिटी वर्सेस एङ्गल अफ स्क्याटरिङ थीटा भन्छ यहाँ चाहिँ तर खास यो 2 थीटाको म्याक्सिमम रेन्ज चाहिँ पाइ छ भने मात्रै हुन्छ किनभने यो 180 यो जुन छ यो डिटेक्टर यो 180 डिग्री घुमेर 90 डिग्रीसम्म मात्रै घुम्न सक्छ त्यही कारण थीटा म्याक्सिमम एङ्गल विल बी 90 डिग्री त्यही कारण 2 थीटासम्म घुमेर चाहिँ पाइ 180 डिग्रीसम्म मात्रै घुम्छ यो र ग्राफ कस्तो प्रकारको हुन्छ यस्तो प्रकारको हुन्छ ग्राफ अनि चाहिँ यो ग्राफले के भन्छ यसलाई चाहिँ एचकेएल प्लेन भन्छ एचकेएल प्लेन इट इज प्लटेड बिट्विन इन्टेन्सिटी भर्सेस डिफ्लेक्सन एङ्गल म्याक्सिमम पाइ छ भने मात्रै पुग्छ र एचकेएल प्लेन हामी इन्टेन्सिटी भर्सेस 2 थीटा प्लट गर्छ यो जुन एङ्गल रोटेट हुन्छ त्यसको गर्दा हामीले यस्तो प्लेन पाउँछ र यस्तो प्लेन चाहिँ अब क्लियर हुँदैन त्यसको लागि चाहिँ हामी अरिजिन सफ्टवेयर जसले पनि एक्स्ट्रा स्टडी गर्छ अरिजिन सफ्टवेयर हुन्छ यो अरिजिन सफ्टवेयरमा लाएर चाहिँ हामीले यो एचकेएल प्लेन यो जुन छ एचकेएल प्लेन यसलाई हामीले क्लियरली स्टडी गर्न सक्छ र यो एचकेएल प्लेन स्टडी गरिसकेपछि हामीले पार्टिकल साइज निकाल्नुपर्छ एक्सआरडीको मेन प्रिन्सिपलै मेन युज चाहिँ पार्टिकल साइज निकाल्नु हो पार्टिकल साइज अन्त युनिट सेल डाइमेन्सन पार्टिकल साइज र इन्टरएटमिक डिस्टेन्स निकाल्नु हो र यो एचकेएल प्लेन पाइसकेपछि हामीले चाहिँ डी सेरर फर्मुला लाएर चाहिँ हामीले यसको कुनै पनि यो स्याम्पलको पार्टिकल साइज निकाल्नु सक्छ युजिङ एक्स रे डिफ्र्याक्सन तर यो जुन प्रोसेस छ यसमा चाहिँ अब डल्लै पार्टिकलले भेट्दैन अब कति पार्टिकल यहाँ हुन्छ कति प्यारल जान्छ त्यसको लागि चाहिँ के गर्छ भने यो जुन एक्सरे ट्युब छ एक्सरे ट्युबलाई डल्लै घुमाउँछ 180 डिग्रीसम्म एक्सरे ट्युबलाई पनि घुमाउँछ डिटेक्टरलाई पनि घुमाउँछ र एक्सरे ट्युबलाई घुमाउँदाखेरि चाहिँ धेरैवटा नेगेटिभ इम्प्याक्ट आउँछ कोही बेला ड्यामेज हुन्छ कोही बेला पार्टिकल कति प्यारल हुँदैन अन्त कोही बेला त्यो ट्युबै ड्यामेज हुन्छ ट्युबै फुट्छ त्यही कारण चाहिँ यो अलिकति यो जुन प्रोसेस छ यो हुनु ओल्ड प्रोसेस हो फर्स्टमा निस्केको प्रोसेस यसरी गरेको थियो यो चाहिँ अलिकति फेल खान्छ इट हेज सम नेगेटिभ इफेक्ट किनभने एक्सरे ट्युब ड्यामेज हुन्छ यो रोटेट गर्दाखेरि अन्त डिटेक्टर रोटेट गर्दाखेरि केही प्रब्लम हुन्छ अन्त मेन यसको ड्रब्याक चाहिँ के थियो भने चाहिँ यसको म्याक्सिमम 2 थीटा चाहिँ खास हाम्रो 360 द्याट इज 2 पाइसम्म जानुपर्ने 360 रोटेट हुनुपर्ने तर डिटेक्टर चाहिँ खालि पाइसम्म मात्रै जान्छ यो केसमा चाहिँ यसको नेगेटिभ इम्प्याक्ट यही हो किनभने यो डल्लै घुम्दैन त्यही कारणमा कतिवटा लाइट चाहिँ 270 डिग्रीमा पनि निस्किन सक्छ कति 275 निस्किन सक्छ त्यो चाहिँ पक्रिनु सक्दैन र कन्स्ट्रक्टिभली इन्टरफेयर भएको देखाउन सक्दैन डिटेक्टरले त्यही कारण चाहिँ यो प्रोसेसले अलिकति ड्रब्याक छ र मोडिफाई हुँदै जाँदाखेरि चाहिँ हाम्रो के आउँछ पाउडर मेथड आउँछ यो एक्सआरडीको प्रिन्सिपल सेम हो इन्टरफेरेन्स यो एक्सआरडी पाउडर मेथडको पनि तर अलिकति डिफ्रेन्स छ अलिकति पाउडर मेथडले चाहिँ अलिकति धेरै एक्युरेट मेजरमेन्ट दिन्छ एज कम्पेयर टु दिस ओल्ड मेथड यो ओल्ड मेथडमा चाहिँ ठुल्ठुलो स्याम्पल हालेको हुन्छ यत्रो स्याम्पल हुन्छ अब कति यहाँ ठोक्किन्छ कति यहाँ ठोकेर यसरी फर्केर पनि जान्छ कति यहाँ ठोक्किन्छ कता जान्छ यो सबै डिटेक्टरमा जाँदैन त्यही कारण चाहिँ द्याट हेज सम इम्प्याक्ट त्यही कारण अलिकति चेन्जेस ल्याएको छ डेभलपमेन्ट हुँदै गयो फिजिक्सको त्यसरी नै यो कुराको पनि डेभलपमेन्ट हुँदै जाँदाखेरि चाहिँ पाउडर मेथड एक्सरे पाउडरबाट आयो पाउडरबाट यसमा पनि सेम छ एक्सरे ट्युब हुन्छ स्याम्पल होल्डर स्याम्पल होल्डर हुन्छ र अफकोर्स डिटेक्टर हुन्छ विदाउट डिटेक्टर वी वन्ट बी एबल टु क्यालकुलेट द डिफ्र्याक्सन एङ्गल अन्त हेयर इज अ स्याम्पल अन्त इन दिस केस चाहिँ नि स्याम्पल एकदम पेपर सक्को धुलो जस्तो बनाएको हुन्छ एकदम लाइक अ पाउडर यस्तो हुन्छ पाउडर जस्तो एकदम सानो ओल्ड टाइम्समा चाहिँ ठुल्ठुलो स्याम्पलै युज गर्थ्यो तर डेभलपमेन्ट हुँदै गयो फिजिक्सको त्यति बेला उनीहरूले पाउडर मेथड डिस्कभर गर्यो पाउडरमा के छ डिफ्रेन्स पाउडर हुन्छ स्याम्पल अन्त डिटेक्टर हुन्छ डिफ्रेन्स के छ भने यो केसमा चाहिँ डिटेक्टर 2 पाइसम्म घुम्न सक्छ 360 डिग्रीसम्म घुम्न सक्छ पहिलाको प्रोसेसमा अगाडिको प्रोसेसमा चाहिँ खालि पाइसम्म मात्रै घुम्न सक्थ्यो त्यही कारण चाहिँ अब 275 280 डिग्री भएको 3π/2 एङ्गलहरू भएको चाहिँ मेजर गर्न सक्यो नि त डिटेक्टरले त्यही कारण चाहिँ डेभलपमेन्ट हुँदै गयो अब यो डिटेक्टरलाई 2π घुम्न सक्यो त्यसरी नै एक्सरे आउँछ सानो पेबल्स हुन्छ डिफ्र्याक्सन देखाउँछ यसरी फर्काउन सक्दैन सानो भएको कारणले गर्दा पहिला चाहिँ के थियो ठुलो साइज थियो ठोकिन्थ्यो फर्किन्थ्यो कति यहाँ मुनि जान्थ्यो डिटेक्टर यहाँ छ
तर कति त्यही कारण एङ्गल मेजर गर्न सक्छ, त्यही कारण धेरै फ्लसहरू थियो। तर यो केसमा पाउडर बनाएको छ, पाउडर छ आउँछ हल्का डिफ्रेक्सन देखाउन सक्छ किनभने सानो छ, बेसी 180 घुमाउन सक्दैन, यसो घुमाउन सक्छ। तर अघिको केसमा चाहिँ के थियो, डिटेक्टर पाइसम्म मात्रै घुम्थ्यो, यो केसमा 2 पाइसम्म घुम्छ। त्यही कारण यसले जतिवटा चाहिँ यसले डिफ्लेक्ट गर्छ, जतिवटा एक्सरे चाहिँ यसले इलास्टिकली स्क्याटरिङ गरिदिन्छ, इलास्टिकली स्क्याटरिङ गरिदिन्छ, त्यो चाहिँ डिटेक्टर डल्लै पक्रिन्छ। त्यही कारण दिस प्रोसेस पाउडर मेथड इज भेरी मच एफिसिएन्ट। पाउडर मेथड एफिसिएन्ट छ, ग्राफ सेम हो, इन्टेन्सिटी भर्सेस एङ्गल अफ डिफ्लेक्सन थीटा दिए राखौँ, थीटा 2 थीटा। अब यो केसमा थीटा चाहिँ कति हुन्छ, 2 पाइ, द्याट इज 360 डिग्रीसम्म चाहिँ घुम्छ र पेन यस्तो आउँछ। सिमिलरली क्लियर आउँदैन, अरिजिन सफ्टवेयर युज गर्नुपर्छ, त्यहाँबाट पार्टिकल साइज निकाल्नको लागि डिभाइसको फर्मुला युज गर्नुपर्छ। तर यो केसमा अलिकति एफिसिएन्ट हुन्छ किनभने स्याम्पल सानो छ, प्रायः जस्तो लाइट फर्केर जाँदैन, डिटेक्टरमा जान्छ अनि डिटेक्टर 2 पाइ घुम्न सक्छ, 2 पाइसम्म घुम्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति बेसी एक्युरेसी छ यसको एज कम्पेयर टु द ओल्ड मेथड। त्यही कारण एक्सरे पाउडर मेथड भेरी मच इम्पोर्टेन्ट, एफिसिएन्ट पनि छ, एकदम सस्तो पनि, किनभने पाउडर बनाउनको लागि बेसी स्याम्पल चाहिँदैन, कम्ती चाहिन्छ। पहिलाकोमा चाहिँ ठुल्ठुलो स्याम्पल क्रम्स भन्छ, ठुल्ठुलो नै युज गर्थ्यो, त्यसले गर्दाखेरि धेरै फाइनेन्सियली पनि साह्रो थियो। तर यो सजिलो छ किनभने पाउडरमा सानो स्याम्पल चाहिन्छ, कम्ती। नेक्स्ट सिंगल क्रिस्टल एक्सरे डिफ्रेक्सन। अब एउटा सानो कुरा याद गर्नु, स्क्याटरिङ फ्याक्टर। यो कुरा यो म डेभलपमेन्ट हुँदै गयो, SCATT डेभलपमेन्ट हुँदै गयो, XRD को डेभलपमेन्ट हुँदै जाँदाखेरि सेम छ यो चाहिँ प्रोसेस। एक्सरे ट्युब जसले एक्सरे प्रड्युस गर्छ, स्याम्पल होल्डर को डिटेक्टर, सेम छ प्रोसेस। यहाँ स्याम्पल हुन्छ, यहाँबाट एक्सरे आउँछ, यहाँ पाउडर स्याम्पलै हुन्छ, एक्सरे आउँछ, डिटेक्टर डिफ्लेक्सन पक्रिन्छ। तर डिफ्रेन्स के छ भने यो केसमा सिंगल स्क्याटरिङ फ्याक्टर, यो हुन्छ सिंगल क्रिस्टल एक्सरे डिफ्रेक्सन, सिंगल क्रिस्टल नामबाटै हाल्छ, सिंगल क्रिस्टल एक्सरे डिफ्रेक्सन, सेम प्रोसेस हुन्छ। तर डिफ्रेन्स कहाँ बस्छ भने सिंगल क्रिस्टल एक्सरे डिफ्रेक्सनमा जति बेला हामी आउटपुट ग्राफ प्लट गर्छ त्यति बेला चाहिँ वी प्लट इन्टेन्सिटी भर्सेस स्क्याटरिङ फ्याक्टर, F0 भन्छ स्क्याटरिङ फ्याक्टर। दिस इज फर सिंगल क्रिस्टल एक्सरे डिफ्रेक्सन। अगाडिको केसमा हामीले जति बेला एक्सरे डिफ्रेक्सन पाउडर मेथड गरे, त्यसको प्रिमिटिभ पहिलाको मेथड गरे, त्यति बेला हामीले प्लट गर्थ्यौँ विथ डिफ्लेक्सन एङ्गल थीटा। तर यो केसमा चाहिँ इन्टेन्सिटी भर्सेस स्क्याटरिङ फ्याक्टर प्रड्युस गर्छ, इन्टेन्सिटी भर्सेस स्क्याटरिङ फ्याक्टर। जतिसुकै डिफ्लेक्ट गर्छ दिस एङ्गल थीटा डजन्ट म्याटर, तर यसमा वाट म्याटर्स इज स्क्याटरिङ फ्याक्टर। सो यही हो सिंगल क्रिस्टल एक्सरे डिफ्रेक्सन। सिंगल क्रिस्टल एक्सरे डिफ्रेक्सनमा चाहिँ स्क्याटरिङ फ्याक्टरसँग चाहिँ हामी प्लट गर्छ। एपारेटसहरू त्यही हो, सेम हो, तर जस्ट डिफ्रेन्स चाहिँ एउटा इन्टेन्सिटी भर्सेस स्क्याटरिङ फ्याक्टर। इनिसियल केसमा चाहिँ हामी इन्टेन्सिटी भर्सेस डिफ्लेक्सन एङ्गल प्लट गर्थ्यौँ। वाइ क्रिस्टल डिफ्रेक्स एक्सरे, किन चाहिँ क्रिस्टलले एक्सरे डिफ्रेक्ट गर्दैछ? याद छ हामीले इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम, रेडियो, माइक्रो, अल्ट्राभायोलेट, भिजिबल, इन्फ्रारेड, एक्सरे, गामा रे यस्तो छ। तर एक्सरे यहाँ छ, यहाँ गामा छ, यहाँ इन्फ्रारेड छ, यहाँ भिजिबल छ, यहाँ अल्ट्राभायोलेट छ, यहाँ माइक्रोवेभ छ, यहाँ रेडियो वेभ छ। तर डिफ्रेक्सन प्रोसेस वाइ